न त कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्ना शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुहरूलाई, न त आफ्ना मानिसहरूलाई, न दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पितामातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै सन्तुष्टि पारे। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको तो कदरियालाई यमदूतहरूले यमराजाको समीपमा लगे अनि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजालाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मण रूप अधम अति लोभी ब्राह्मण हो। धनको लोभमा दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भयो। बगैँचाको मालिकको विश्वास पात्र बनेर प्रशस्त फलहरू छोड्थ्यो र त्यसपछि जुन पाकेका फल थिए तिनलाई चाहिँ खान्थ्यो। खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपाणमा यही दुईवटा उपन्य उग्र भयङ्कर पाप छन्। अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजाले भन्नुभयो, ब्राह्मणका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजाले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् वानर योनिमा जाओस् र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। नारायणले भन्नुभयो, धर्मराजाको यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्नो सेनाहरूलाई खडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। त्यसकारण पहिले यो प्रेत शरीर पाएर पनि मात्रै बाँदर होस्, तब म यसलाई नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजाको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारका अराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै यस्तै नै गरे। अर्थात् त्यस लोभी बाहुनलाई पिट्दा थौबा पारेर थला पारेर पहिले प्रेत पारी तब फल पटक्कै नभएको जङ्गलमा तो प्रेत बाहुनलाई बसाइदिए। अनि त्यो लोभी बाजे प्रति प्रेत योनि पाएर यानि प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको र बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। यसरी प्रति योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने यानि पाइने वानर योनिमा यो अर्थात् बाँदर भएर जन्मियो। खस्रा शीतल जल र छाया भएको अनि फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालाञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो, जुन कुण्ड मनसरोवर समान पवित्र पुण्यदेवी अनि सज्जनहरूले तीर्थहरूमा सेवा गरिने समस्त पाप नाच्ने देवताहरूलाई पनि शरीर सोझै आएर नुहाउन परिश्रमले मात्रै पाइने। तब कुण्डको किनारामा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्। त्यस्तो मृत तीर्थ भन्ने नामले प्रसिद्ध थियो। समस्त पितृहरू तर्दछन्। त्यस्तो कुण्डको नाम चित्रकुण्डले अति ठुला प्रशस्त दानले दम्पति ब्राह्मणलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। तो दिएको भूरसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घरमा गए।